साथीहरू आज मैले मलाई चाँपको मसला कसरी बनाउँछन् त भन्ने भिडियो ल्याएर आएको छु। र यसमा के पर्छन् र कति आइटम हालेर मलाई चाँपको मसला तयार पारिन्छ भन्ने कुरो म तपाईँलाई सबैलाई बताउँछु त। मलाईको मसला बनाउनको लागि अब हामीले आजको रेसिपी तपाईँको यही दिएर आएका छौँ र आज हेर्नु होला आज हामीले के हाल्छौँ त मलाईको मसला बनाउनको लागि हेर्नु। ल सुरु गरौँ त। धनियाँ पाउडर, जिरा पाउडर, कस्तुरी मेथी, खडा जिरा मसला, किचन त्यो यसमा लाल मिर्च त पर्दैन, त्यसपछि ब्ल्याक नमक, व्हाइट नमक अनि चाट मसला पनि पर्दैन। स्वाद अनुसार हामीले पेस्ट हाल्नेछौँ। यो चाहिँ पेस्ट हुन्छ, यो पेस्ट हाल्नेछौँ। अदरक लसुनको यो पेस्ट हो। त्यसपछि हामीले स्वाद अनुसार पेस्ट हाल्छौँ। त्यसपछि ह्याङ्कर गरेको दही हाल्नेछौँ थोडा सा। सब साथीहरू हेर्नु राम्ररी, ह्याङ्कर गरेको दही पनि हाल्नेछौँ। ब्ल्याक पाउडर अनि इलायची पाउडर चाहिँ टक्क गरेर हालिसकेपछि यो चाहिँ मैले काजु र दुध भएर पिसिरहेको थिएँ, यसको पेस्ट हो। यो पनि सबै फाइनल हालेपछि यसको त लुक चाहिँ यस्तो भयो। अनि अब यसलाई चाहिँ ह्याङ्कर थोरै घुमाएपछि बबाल तरकारीलाई मेरिनेट गर्छु। मेरिनेट गरेर एकछिन टाइम लाग्छ, किनभने साथी सबै सामानहरू मिलाएर मेरिनेट गर्नुपर्छ। अनि कस्तो भएछ भने टेस्ट पनि गर्नुपर्छ। यसको टेस्ट चाहिँ मलाई खालको आउँछ। अनि अलिअलि हल्का त्यो अलि नमकसम्म हालेपछि यसको फाइनल। अनि साथी मलाई चाँपको त यस्तरी भएको, यस्तो मसला त यस्तै रेडी भयो। तपाईँको त कस्तो भयो मलाई कमेन्ट गर्दै बताउनु साथीहरू।